नमस्कार। आज हामी विशेष गरेर हठयोग के हो र हठयोगका लागि आवश्यक ग्रन्थहरू के अध्ययन गर्नुपर्छ र के ग्रन्थमा के लेखिएको छ भन्ने बारेमा चर्चा गर्नेछौँ। जुन कुरा तपाईँहरूको परीक्षाको लागि उपयोगी पनि हुन्छ भने हठयोगको लागि अनुसन्धान गरिरहनुभएका अथवा पिएचडी अथवा यसको लागि तपाईँले चाहिँ स्नातकोत्तर अध्ययनका लागि जे गरिरहनु भएको छ यसको लागि रिसर्च, त्यसको लागि पनि केही हदसम्म यो उपयोगी हुन्छ र आजको चर्चा रहेको छ। सबैभन्दा पहिला हठयोगका हाम्रो आधार के हो, हठयोग भनेको के हो भन्ने कुरामा चाहिँ हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ आउनुहोस् कि हठ यहाँबाट प्रारम्भ गरौँ। हठ शब्द कस्तो छ भने धेरैजनाले चाहिँ हठ गर्ने योग अथवा एकदम हठै गरेर गर्ने चाहिँ योग भनेर बुझ्नुहुन्छ, तर वास्तवमा हठ भनेको चाहिँ ह भनेको सूर्य नाडी, ठ भनेको चन्द्र नाडी हो र ह भनेको हकार कीर्तित सूर्य ठकार चन्द्र उच्यते सूर्य चन्द्रमा स्वर्गात हठयोगो निगद्यते भनिएको छ। ह भनेको सूर्यको शक्ति अथवा हाम्रो शरीरमा हुने तातोपन नै हकार हो भने हाम्रो शरीरमा हुने चिसोपन नै ठकार हो र हठ तातो र चिसोको सन्तुलनबाटै जीवन एउटा संयमित बन्छ। एउटा गर्मीमा जाँदा पनि मान्छे 37 डिग्रीमै रहनु, जाडोमा जाँदाखेरि पनि 37 डिग्रीमै रहनु, त्यसको अर्थ के हो त भन्दाखेरि त्यसको अर्थ त्यसलाई सन्तुलन गर्ने हामीमा एउटा शक्ति छ। त्यो शक्ति थोरै क्षीण भयो भने ज्वरो आउँछ, तापक्रम बढ्छ, हामी बिरामी हुन्छौँ र चिसोपन बढ्दै गयो भने पनि हामी बिरामी हुन्छौँ। त्यो सन्तुलन गर्ने जुन शक्ति छ त्यो नै हठ हो। तसर्थ सूर्य नाडी र चन्द्र नाडीलाई सन्तुलन गर्ने जुन एउटा नियम छ त्यसलाई नै हठयोग सिद्धान्त भनिन्छ। हठयोगको प्रमुख प्रतिपादक आदियोगी शिवजीलाई मानिन्छ र शिवजीको क्रीडास्थल नेपाल कैलाश भूमि, कैलाश पर्वत, कैलाश स्थान भएको हुनाले हठयोगको प्रमुख जन्मस्थान नेपाल हो र नेपाली भूमिमा चाहिँ हठयोगको प्रादुर्भाव भएको मानिन्छ भने हठयोग चाहिँ सबैभन्दा पहिला शिवजीले पार्वतीलाई सिकाउनु भएको, त्यसपछि सप्तऋषि हुँदै संसारमा फैलिएको देखिन्छ भने खास गरेर नाथ परम्परा अनुसार जुन चाहिँ पशुपतिनाथ अथवा शिवजीले खास गरेर यो हठयोगलाई पार्वतीलाई सिकाउनु भयो र त्यो सँगसँगै आफ्नो शिष्यहरूलाई सिकाउने क्रम सँगसँगै नाथ परम्परा मत्स्येन्द्रनाथलाई सिकाउनु भयो। मत्स्येन्द्रनाथसँगै चाहिँ उहाँले गोरखनाथलाई सिकाउनु भयो र त्यसपछि नाथ परम्परा हुँदै आएको पनि देखिन्छ भने हठयोगका प्रमुख ग्रन्थहरूमा शिव संहिता सबैभन्दा पहिलो रहेको छ। यो कसले लेख्यो, कहिले कुन मितिमा लेख्यो थाहा नभए पनि यो शिव संहिता नै आदि शास्त्रको रूपमा मानिन्छ। त्यस्तै गरेर शिव संहितापछि घेरण्य संहिता भयो, घेरण्य संहितापछि त्यस्तै गरेर तपाईँको हठयोग रत्नावली, हठयोग प्रतिविका, पातञ्जल योग सूत्र लगायतका ग्रन्थहरू रहेका छन् र आज म यहाँ चर्चा गर्दैछु सबैलाई संक्षिप्त रूपमा जानकारी हुने गरेर। सबैभन्दा पहिला आउनुहोस् कि शिव संहिता। शिव संहिता चाहिँ खास गरेर कहिले लेखियो भन्ने कुरो यसमा नभए पनि शिव संहिताका कुराहरूलाई नै हठयोग प्रतिविका र घेरण्य संहितामा प्राप्त गर्न सकिन्छ र शिव संहितामा चाहिँ 5वटा अध्याय रहेका छन् र यो 5 अध्यायमा चाहिँ 5 प्राण उपप्राण को चाहिँ वर्णन गरिएको छ भने त्यस्तै गरेर आसन प्राणायामको पनि वर्णन गरिएको छ भने मुद्रा प्रधान रहेको छ र यसमा चाहिँ 200 भन्दा बढी श्लोक रहेका छन् यो शिव संहितामा र म संक्षिप्तमा यहाँहरूलाई म विश्लेषण गर्छु तपाईहरुको जिज्ञासालाई मेटाउनको लागि पनि। र प्रथम अध्यायमा चाहिँ के छ भने यसमा चाहिँ अद्वैत वेदान्त अथवा दुई होइन एउटै हो है, संसारका सम्पूर्ण कुराहरू एउटै हो भनेर अद्वैतको व्याख्या गर्छ प्रथम अध्यायले र यसमा चाहिँ नाडी र जालको चाहिँ विश्लेषण गरिएको छ भने यसमा चाहिँ 3.5 लाख नाडीको बारेमा चर्चा गरिएको छ भने 15वटा अन्य नाडीको पनि यसलाई उल्लेख गरेको छ भने र त्यस्तै गरेर यो सँगसँगै चाहिँ यसले तेस्रो अध्यायमा आएर के गर्छ भनेदेखि यसले 5 प्राण नाग कुर्म आदिको चाहिँ 5 प्राणको चाहिँ वर्णन गरेको छ। त्यस्तै गरेर चाहिँ यहाँ आउनु भयो भनेदेखि यसले आसनहरुमा पनि कुम्भक सहित अनुलोम विलोम प्राणायामको 4 प्रहरमा गरिने
अभ्यासको लागि 4 प्रहरको अभ्यास भनिएको छ। 4 प्रहरलाई हरेक प्रहरको चाहिँ छुट्टा छुट्टै गरिएको छ भने 5औं अध्यायमा आएर यसले चाहिँ विशेष गरेर चक्रको 7 चक्रको वर्णन गरिएको छ र त्यसमा चाहिँ चमत्कारी विधि चक्रलाई उठान गर्न सकिने विधिको रूपमा रहेको छ र शिव संहिता वास्तवमा क्रियायोग र श्रद्धा र विश्वासका साथ समन्वयका साथ गरिने महत्त्वपूर्ण ग्रन्थ हो र यो अध्ययनलाई यसले चाहिँ गुरु ग्रन्थको रूपमा यसलाई लिन सकिन्छ, जहाँ चाहिँ आसन मुद्रा प्राणायाम राखिएको छ र शिव संहिता एउटा महत्त्वपूर्ण ग्रन्थ हो जहाँ चाहिँ यसले चाहिँ 84,000 आसन छ भनेर शिवजीले जति जीव जन्तु छन् त्यति नै आसन छ भनेको छ भने त्यसमा सर्वश्रेष्ठ 84,000 आसनमा सर्वश्रेष्ठ 84 आसन र त्यसमा पनि उत्तमोत्तम आसनहरू चाहिँ 4वटा आसन राखिएको छ र जुन 4वटा आसन जुन शिव संहिताले चाहिँ 84 आसन मध्येमा पनि 4 आसन छन् र त्यसमा 84 मा 4 आसनमा के छन् त भन्दा एउटा चाहिँ सिद्धासन जुन चाहिँ सिद्धासन पैँटी मारेर बस्ने भयो, पद्मासन जसलाई लोटस पोस्चर भनिन्छ, उग्रासन भयो र त्यसपछि स्वस्तिकासन। यसरी 4 आसनलाई चाहिँ उत्तमोत्तम आसनको रूपमा शिव संहितामा उल्लेख गरिएको छ। अब आउनुहोस् कि अर्को विषय रहेको छ, अर्को महत्त्वपूर्ण ग्रन्थ रहेको छ हठयोग प्रदीपिका। हठयोग प्रदीपिकामा खास गरेर 14 आसनहरू उल्लेख गरिएको छ र हठयोग प्रदीपिकामा आसनमा के छन् त भन्दा कुक्कुटासन, स्वस्तिकासन, गोमुखासन, वीरासन, कुर्मासन, उत्तान कुर्मासन, धनुरासन, मसेन्द्रासन, पश्चिमोत्तासन, मयूरासन, सिद्धासन, पद्मासन, सीमासन, भद्रासन लगायतका चाहिँ आसनहरू रहेका छन् र यी आसनहरूको तरिकादेखि लिएर अनेक तरिकाको यसको लाभदेखि लिएर अन्य कुरा यसमा चाहिँ विश्लेषण गरिएको छ र यो सँगसँगै आउनुहोस् कि घेरण्य संहितामा कतिवटा आसन छन् त भन्दा घेरण्य संहितामा 32वटा आसनहरू उल्लेख गरिएको छ र ती 32 आसनमा के छन् त भन्दाखेरि 32 आसनमा मुक्तासन, वज्रासन, मृत्तासन, गुप्तासन अनि मत्स्यासन, गोरक्षासन, उत्कटासन अनि सङ्कटासन, उत्तान मण्डुकासन, कुकुट्टासन, स्वस्तिकासन, गोमुखासन, वृक्षासन, मण्डुकासन, गरुडासन, त्यस्तै गरेर वर्षासन, सलवासन र मकरासन, उष्ट्रासन, वीरासन, कुर्मासन, उत्तान कुर्मासन, धनुरासन, मत्स्येन्द्रासन, पश्चिमोत्तासन र भुजङ्गासन र त्यस्तै गरेर मयूरासन, सिद्धासन, पद्मासन, सीमासन, भद्रासन गरेर चाहिँ यसरी 32 रहेको छ र यसमा चाहिँ घेरण्य संहिताका आसनहरू यसरी उल्लेख गरिएको छ भने आसनको जुनसुकै ग्रन्थ पढे पनि आसनको उद्देश्य भनेको चाहिँ समाधितर्फ छ र अहिले संसारमा चिकित्सा पद्धतिको लागि योगलाई अपनाइएको छ, फिटनेसको लागि चिकित्सा पद्धतिको लागि। तर वास्तवमा चिकित्सा पद्धतिको लागि मात्रै नभएर त्यो चाहिँ समाधिमा जानको लागि, स्थित हुनको लागि उल्लेख गरिएको छ र कहीँ पनि रोगको लागि मात्रै भनिएको छैन। मात्रै के छ भने हठयोगको समाधिको लक्षणमा चाहिँ के छ भने निरोग अथवा सम्पूर्ण रोगबाट रहित भएपछि ऊ चाहिँ मुक्त हुन्छ भन्ने कुरो उल्लेख गरिएको छ। अब आउनुहोस् हामी अब अर्को विषयतर्फ लागौँ र यसमा म तपाईहरुलाई उल्लेख गर्न गइरहेको छु कि घेरण्य संहितामा 25 मुद्रालाई उल्लेख गरिएको छ र त्यो मुद्राको अभ्यास गम्भीर रूपमा गरियो भनेदेखि यसले कुण्डलिनी जागरण गर्नेदेखि लिएर अन्य रूपमा पनि सहयोग पुर्याउँछ भनेको छ भने त्यसैर अब महामुद्रा चाहिँ के छ त भन्दाखेरि यसमा उल्लेख गरिएको चाहिँ तपाईको 10 मुद्रा उल्लेख छ। यसमा चाहिँ महामुद्रा महाबन्धो महाभेदश्च खेचरी उड्डयनम उड्डयानम मूलबन्धश्च बन्धु जालन्धर भिक्ष करणी विपरीताख्या वज्रोली शक्तिशालनम इदम ही मुद्रा दशनम जरा भरण नाशनम। अर्थात यसरी चाहिँ यो 10 मुद्रालाई गरियो भने रोगलाई पनि आयुलाई पनि मृत्युलाई पनि जित्न सकिने उल्लेख गरिएको छ। हेर्नुहोस् र त्यस्तै गरेर आउनुहोस् कि यो चाहिँ 5 बन्ध खास गरेर मूलबन्ध, उड्डयन बन्ध, जालन्धर बन्ध, बन्ध त्रय अर्थात् महाबन्ध यसैलाई चाहिँ
5 बन्दले चाहिँ के गर्छ त भन्दा मनुष्यको मृत्युलाई पनि जित्न सक्छ उल्लेख गरिएको छ। र खास गरेर आसनमा वक्त मुद्रा, अश्विनी मुद्रा, महामुद्रा, योग मुद्रा, विपरीतकरणी मुद्रा, शुभवनी मुद्रा, जगद्गुरु रमानन्द स्वामीले चाहिँ पञ्चमुद्राको बारेमा पनि यहाँ उल्लेख गर्नुभएको छ। र त्यसमा चाहिँ चाचरी, खेचरी, भोचरी, अगोचरी, उन्नई मुद्रा यसरी चाहिँ उल्लेख गरिएको छ। जुन खेचरी जिब्रो माथि लगेर गरिन्छ, भोचरी भुइँमा हेरेर गरिन्छ, अगोचरी रहेको छ। त्यस्तै गरेर आउनुभयो भने हातको मुद्राहरूमा के उल्लेख छ त? के उल्लेख छ त? यो तपाईले घेरण्य संहिता तथा अन्य संहितामा भन्नुहुन्छ भने खास गरेर थुप्रै मुद्राहरू छन्। तर त्यसमध्ये चाहिँ ज्ञान मुद्रा, पृथ्वी मुद्रा, वरुण मुद्रा, वायु मुद्रा, शून्य मुद्रा, सूर्य मुद्रा, प्राण मुद्रा, अपान वायु मुद्रा, लिङ्ग मुद्रा रहेको छ। त्यसरी अरू मुद्राहरू के छन् त भन्दाखेरि सुरभि मुद्रा, ब्रह्म मुद्रा, अभय मुद्रा, भूमि मुद्रा, भूमि स्पर्श मुद्रा, धर्मचक्र मुद्रा, वज्र मुद्रा, वितर्क मुद्रा, जनाना मुद्रा, कर्ण मुद्रा, शरणार्थ मुद्रा, ध्यान मुद्रा, सूची मुद्रा, ओम मुद्रा, जनाना चिन्ह मुद्रा, अङ्गुली मुद्रा, महात्रिक मुद्रा, कुबेर मुद्रा, चिन्ह मुद्रा, वरदा मुद्रा गरेर यसरी चाहिँ जाल मुद्रा, पाचन मुद्रा, साम्भवी मुद्रा, अश्विनी मुद्रा गरेर 48वटा मुद्राको चाहिँ उल्लेख गरिएको छ। र यी मुद्राहरूले गायत्रीमा के गर्छ त भन्दाखेरि गायत्री मुद्रामै हामीले चाहिँ एकैसाथ 24/8 चाहिँ तपाईँ 32 मुद्रा एकैसाथ चाहिँ गरिन्छ। र त्यो मुद्राले के गराउँछ भन्दाखेरि कुण्डलिनी एक्टिभ गर्ने लिएर ब्रेनको आयतनलाई बढाउँछ भनेर चाहिँ उल्लेख गरिएको छ। अब यो सँगसँगै म हठयोगको बारेमा अलिकति धेरै विश्लेषण गर्नेछु। हठयोगमा आउनुभयो भनेदेखि जुन हठयोग प्रतिविका सबैभन्दा प्रचलित योगको चाहिँ पुस्तक रहेको छ र आधिकारिक पनि रहेको छ। स्वामी स्वात्मरामले यसलाई चाहिँ लेख्नु भएको छ खास गरेर। र हठयोगमा खास गरेर चाहिँ प्रथमोपदेशमा आसनहरू उल्लेख गरिएको छ भनेदेखि द्वितीय पदेशमा चाहिँ प्राणायाम र षट्कर्म छ, अनि तृतीय पदेशमा कुण्डलिनी मुद्रा बन्द क्रिया छ भने चतुर्थो पदेशमा चाहिँ चक्र, नाडी, शक्ति, समाधि यसरी चाहिँ 4 भागमा विभाजन गरिएको छ। र हठयोगको सुरुवात नै कसरी हुन्छ त भन्ने तपाईलाई लाग्न सक्ला। र हठयोगको सुरुवात चाहिँ एउटा यो नाथ परम्पराको प्रणाम गर्दै गरिएको छ भने हठयोग बिना राजयोग पूर्ण हुँदैन, राजयोग बिना हठयोग पूर्ण हुँदैन, यसरी चाहिँ प्रारम्भ हुन्छ। तसर्थ हठयोग र राजयोगलाई फरक तरिकाले विश्लेषण गर्नेहरूलाई पनि यसले जवाफ र उत्तर दिन्छ। श्री आदिनाथाय नमस्तु तस्मै एनोदिष्टा हठयोग विद्या विभ्राजते प्रोन्नत राजयोगम आरोढुम इच्छुर अधिरोहिणीर्व। हठयोगको प्रथम श्लोकले भन्छ र यसमा चाहिँ प्रणम्य श्री गुरुम नाथम स्वात्मा रामेण योगिना केवलम राजयोगाय हठ विद्योपदिश्यते भनेर दोस्रो श्लोकमा रहेको छ। यसरी चाहिँ यहाँनेरि आसन र प्राणायामदेखि लिएर अन्य कुराको पनि यसमा उल्लेख गरिएको छ। र भोजनको बारेमा नि यसरी भनिएको छ, योगीले के खाना हुन्छ के खाना हुँदैन भनेर हठयोगमा पूर्ण रूपमा भनिएको छ। र यस्तो उपयोग छ, भोजनम अहितम विद्यात् पुनर अयोषणी कृतम रोक्षम अति लवणम अम्लयुक्तम कदसनम शोकात्कम वर्जयम भनेको चाहिँ अति लवण भएको र अति क्षारीय भएको पनि भोजनलाई वर्जित भनिएको छ भने योगीको लागि पुष्टम सुमधुरम स्निग्धम गव्यम धातु प्रपोषणम मनोभिलोषितम योग्यम योगी भोजनम आचरेत। योगीको चाहिँ आचरण अनुसार भोजन हुनुपर्छ र त्यहाँ चाहिँ सुमधुर खाने, अमिलो, पिरो, टर्रो सबै खालका चाहिँ हुनुपर्छ भन्ने यसमा उल्लेख गरिएको छ भने अब हठयोगमा पनि स्वस्तिकासन, गोमुखासन, वीरासन, कुर्मासन र उत्तान कुर्मासन, कुकुट्टासन, धनुरासन, मत्स्यासन, पश्चिमोत्तासन, मयूरासन, शवासन, सिद्धासन, पद्मासन, सिंहासन, भद्रासन यसरी चाहिँ उल्लेख गरिएको छ भने द्वितीय पदेशमा यस्तै गरेर हठयोगको विभिन्न प्राणायामको बारेमा अथवा सूत्र, नेति सूत्रको बारेमा उल्लेख गरिएको छ, बस्तीको बारेमा चाहिँ उल्लेख गरिएको छ, शीतकारी प्राणायाम, शीतली प्राणायाम, भस्त्रिका प्राणायाम को बारेमा गरिएको छ। र कसैले भस्त्रिका, भ्रामरी कुनै पनि यो चाहिँ आधिकारिक रूपमा पढ्नु पर्यो भनेदेखि यसलाई एउटा स्रोत
पुस्तकको रूपमा स्रोत ग्रन्थको रूपमा लिन सक्नुहुन्छ। जसो चाहिँ अब धेरै प्रचलनमा आइरहेको भस्त्रिका कसरी गर्ने त भनेर हठयोगले यसरी भन्छ कि अथ भस्त्रिका उर्वोर उपरि संस्थाप्य शुभे पादतले उभे पद्मासनम भवेद एतत् सर्व पाप प्रणाशनम भनेर चाहिँ यसरी भस्त्रिकाको बारेमा बनाएको छ भने शीतली जसरी चाहिँ हामीले जिब्रोलाई पाइप जस्तो बनाएर गर्छौँ गर्मीयामलाई पनि हुने र हाम्रो पानी नभएको अवस्थामा डिहाइड्रेसनलाई पनि हुने गरी र यसरी चाहिँ कसरी गर्ने त भन्दा शीतलीले चाहिँ के भन्छ भने अथ शीतली जिह्वाय वायुम आकृष्य पूर्ववत् कुम्भ साधनम पहिला चाहिँ कुम्भ अथवा भित्र श्वास तपाईँले चाहिँ कुम्भ गरेको हुनु पर्यो र त्यस पछाडि चाहिँ सनकैर्घ्राणं रन्ध्राभ्यां रेचयत् पवनं सुधे गुल्म प्लिहादिकान् रोगान् ज्वरं पित्तं क्षुधा तृषां विषाणी शीतली नाम कुम्मिकेयम नियन्ति भनेर चाहिँ यसरी विश्लेषण गरिएको छ। तसर्थ यो चाहिँ हठयोगको दोस्रो पदमा यसरी चाहिँ उल्लेख गरिएको छ र हामीलाई आवश्यक सम्पूर्ण प्राणायामको उज्जयी शीतकरी शीतली भस्त्रिका भ्रामरी मूर्छा प्लविनी का हठयोग को चाहिँ यहाँ उल्लेख गरिएको छ भने त्यस्तै गरेर हठयोग प्रदीपिका तृतीय पदेशमा चाहिँ के छ भन्ने लाग्न सक्छ र त्यसमा चाहिँ मुद्रा र बन्धको चाहिँ उल्लेख गरिएको छ। जसरी चाहिँ महामुद्रा महाबन्ध महाभेद खेचरी मुद्रा मूलबन्ध जालन्धर बन्ध विपरीत करिनी वज्रोली अमरोली शक्ति चालन र चाहिँ यसमा चाहिँ कुनमा उल्लेख गरिएको छ भन्दा हठयोगको तृतीय पदेशमा उल्लेख गरिएको छ। जसो चाहिँ महाबन्धलाई कसरी गर्ने अथवा महाभेदलाई कसरी गर्ने अथवा हेर्नुहोस् कि महाबन्धको लागि श्लोक रहेछ पाषणी वामस्य पादस्य योनि स्थाने नियोजयेत् वामो रूपिण संस्थाप्य दक्षिणम चरणम तथा हठयोगले चाहिँ यसरी प्रष्ट रूपमा भनेको छ भने अब महाभेदलाई महाबन्ध स्थितो योगी कृत्वा पूरकम एकदि वायुनाम गतिम आवृत्यम निवृत्तम कण्ठ मुद्राया यसरी वायुलाई चाहिँ रोकेर पूरक गरेर कुम्भ गरेर चाहिँ हामीले लिन सकिन्छ भनेर यो उसमा तृतीयमा भनेको छ भने हठयोगको आउनुहोस् चाहिँ चतुर्पदेशमा के भनिएको छ त चतुर्पदेशमा चाहिँ खास गरेर यसमा जुन एउटा साम्भवी मुद्रा अब उन्मनी मुद्रा त्राटक खेचरी गर्दै गर्दै अब खेचरीको सँगसँगै कसरी मुक्तिको अवस्थालाई उल्लेख गरिएको छ र जसरी कसरी चाहिँ एउटा योगी समाधिमा पुगेको छ भनेर गर्नेदेखि लिएर नाद अनुसन्धानको लागि कसरी थाहा हुन्छ अथवा सिद्धिको लक्षणहरू के हो भनेर चाहिँ उल्लेख गरिएको छ भने र त्यस्तै गरेर यसमा चाहिँ घटावस्थादेखि लिएर आरम्भ अवस्था देखि विभिन्न आसनका र मुक्तिको लागि उल्लेख गरिएको छ र मृत्युलाई पनि जित्ने जुन एउटा खेचरी रहेको छ त्यो खेचरीको पनि विश्लेषण गरेको छ। जसरी जिब्रोलाई रोल ब्याक गरेर माथि लिएर गएर तपाईँले रोलिङ गर्ने सामान्य अवस्थामा यो छ तर यसको चाहिँ धेरै कुरा चाहिँ यसमा चाहिँ उल्लेख गरिएको छ। जस्तो चाहिँ म खेचरीको चाहिँ उल्लेख गर्न चाहन्छु। यहाँ श्लोकमा तपाईँले देख्न सक्नुहुन्छ अथ खेचरी सभ्य दक्षिण नाडी स्तो मध्ये चरितम मारुतः तिष्ठते खेचरी मुद्रा तस्मिन् स्थाने न संशय इदा पिङ्गलुर्मध्ये शून्यं चैव नीलं ग्रसेत् तिष्ठते खेचरी मुद्रा तत्र सत्यम पुनः पुनः र बारम्बार गर्नलाई यसलाई उल्लेख गरिएको छ भने अब यहाँनेरि सोमाद यत्रोदिता धारा साक्षात् सा शिव वल्लभ पुरयद अतुलाम दिव्याम सुषुणाम पश्चिमे मुखे यो खेचरी निरन्तर गर्ने मान्छेले चाहिँ साक्षात् शिवकै रूपमा हुन्छ। जसरी चाहिँ कवीरले भन्नुभएको छ इफ यु वान्ट टु सी गड यु हेभ टु बी गड भनेर चाहिँ जुन भन्नुभएको छ रमण महर्षिले पनि र यस्तै गरेर चाहिँ यो शिव रूप नै प्राप्त गर्नको लागि चाहिँ खेचरी मुद्राका नियमहरू यहाँनिर चाहिँ राखिएका छन्। र एउटा अचम्मको कुरो चाहिँ के छ भने हामीले सोमरस पिए भइहाल्छ नि भनेर धेरैले चाहिँ
भन्ने गर्छन् र मदिरालाई, रक्सीलाई, हुस्कीलाई चाहिँ सोमरस खाए भइहाल्छ नि वेदमा नि लेखिएको छ भनिन्छ। तर वास्तवमा यहाँ चाहिँ के भनिएको छ भने सोमरस भनेर जिब्रोलाई माथि लगेर चुसिने रस नै सोमरस हो भनिएको छ र अपव्याख्या गरेर मात्रै हामीले मदिरा भनेका छौँ। तसर्थ त्यसरी गोमांसको रूपमा पनि जिब्रोबाट काटिएको जुन अंश छ र गो भनेको जिब्रोलाई नै यहाँ चाहिँ उल्लेख गरिएको छ र यसरी यो एउटा महत्त्वपूर्ण हामीले भागलाई हेर्न सक्छौँ भने र त्यस्तै गरेर यो अब हामी जाँदैछौँ कि घेरण्य संहितालाई पनि हामीले उल्लेख गऱ्यौँ र त्यो सँगसँगै अब पातञ्जल योग सूत्र। पातञ्जल योग सूत्रमा चाहिँ के छ त भन्दाखेरि पातञ्जल योग सूत्रमा एकदम सजिलोसँग योगका सूत्रहरूलाई उल्लेख गरिएको छ र यो चाहिँ यसमा चाहिँ एउटा 4 पादमा र विभाजित गरेको छ अथवा 4 अध्याय भनौँ, च्याप्टर भनौँ। तर यो भाषामा चाहिँ उहाँहरूले पादको अथवा चाहिँ उल्लेख गर्नुभएको छ। पहिलो रहेको छ समाधि पाद रहेको छ। पातञ्जल योग सूत्रको योग दर्शनको चाहिँ पहिलो समाधि पादमा चाहिँ 51 सूत्र रहेका छन्। त्यस्तै गरेर साधन पादमा 55 सूत्र रहेका छन् भने विभूति पादमा पनि 55 नै रहेको छ भने कैवल्य पादमा 35 सूत्र रहेको छ। र पातञ्जल योग सूत्रमा कहीँ पनि रोगको उल्लेख गरिएको छैन। त्यहाँ चाहिँ कैवल्यमा पुग्ने बाटो देखाइएको छ। हेर्नुहोस्, कैवल्य भनेको चाहिँ ईश्वरीय तुरीय अवस्था अथवा समाधिको अवस्थामा हो। तसर्थ योगको प्रमुख लक्ष्य अरू केही नभएर कैवल्य अथवा तुरीय समाधिमा पुग्नु नै हो र बाटामा हिँड्दै जाँदाखेरि रोग निको हुने हो। तसर्थ रोगकै लागि नभएर यो त सम्पूर्ण मुक्तिको लागि हो। यो आसन जति पनि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि गरिन्छ त्यो चाहिँ के छ त भन्दा समाधि अवस्थामा पुग्ने लाई चाहिँ हामीले लिन सकिन्छ र त्यो चाहिँ जब रोगबाट मुक्तिता भइहाल्छ नि त्यत्तिकै देहभन्दा माथि उठाउने चित्तको अवस्थामा पुर्याउने नै योगको सम्पूर्ण आमूल मुक्तिमा छ। देहमा अल्मलाउने विद्या होइन यो, आसन मात्र अल्मलिने होइन। तसर्थ आसन सँगसँगै यम नियमता लौकिक रूपमा यम यो संसारको नियम, यम अनि नियम भनेको चाहिँ समाजको नियम पालना गर्दै यम नियम भने आसन शरीरको प्रत्येक अङ्गलाई ऊर्जाशील बनाउने भयो। त्यसपछि प्राणायाम गरेर हामीले चाहिँ प्राणलाई हामीले सक्रिय बनाउँछौँ र त्यसपछि यम नियम प्राणायाम प्रत्याहार यो दिनभरि नै गरिनुपर्छ। 1 घन्टा आसन गरेर कहाँ हुन्छ र दिनभरि नै हामीले प्रत्याहार कुन कार्यमा कसरी मनलाई उत्थित गर्ने भन्ने कुरा हुन्छ। त्यसरी प्रत्याहार धारणा ध्यान समाधि र कुनै कुरामा मनलाई एकाग्र गर्दै धारण गरियो मनलाई र त्यस पछाडि धारण गर्दा गर्दै धारणालाई लम्ब्याएर ध्यान बन्छ र ध्यानलाई लम्ब्याएर त्यो चाहिँ समाधिमा पुग्न सकिन्छ भन्ने चाहिँ उल्लेख रहेको छ। आउनुहोस् अब पातञ्जल योग सूत्रले चाहिँ के भन्छ, के छ त भन्दाखेरि पहिलो पातञ्जल योग सूत्रमा सजिलो सूत्र लेखिएको छ र यो सूत्रको पहिलो सूत्र नै अथ योगानुशासन भनेको छ। हेर्नुहोस्, कुनै पनि कुरा अनुशासनमा, पृथ्वी पनि अनुशासनले चलेको छ, घुमेको छ, सूर्य सारा ब्रह्माण्ड नै अनुशासन छ भने योगको उपलब्धि पनि अनुशासनबाट प्रारम्भ हुन्छ भनेर पहिलो सूत्र नै, पहिलो पादको प्रथम सूत्र नै यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि यो पतञ्जल योग सूत्रमा चाहिँ तपाईँले अथ योगानुशासन भनेर यसरी चाहिँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, सबैले देख्नुभयो? ल हेर्नुहोस्, तपाईँले चाहिँ अथ योगानुशासन तपाईँको चाहिँ अनुशासनबाटै प्रारम्भ हुन्छ। मान्छेले हरेक नियमहरू पालना गर्नु पर्यो र नियम र अनुशासन बिना कुनै पनि कुरा चाहिँ यो प्राप्त हुँदैन भनेर चाहिँ योगाशासन छ। र त्यसरी दोस्रो सूत्र जुन एउटा सर्वप्रचलित सबैले भन्दै आइरहेको सूत्र चाहिँ दोस्रो सूत्रमा छ। यसमा चाहिँ योग चित्त वृत्ति निरोध भनेर जुन हामीले योग चित्त वृत्ति निरोध जहाँ पनि विभिन्न ठाउँमा योगीहरूले बोलेको सुनिन्छ त्यो यो पातञ्जल योग सूत्रको दोस्रो सूत्रमा आउँछ प्रथम पादमा। र त्यसले चाहिँ के गर्छ भने चित्तलाई चाहिँ एउटा स्थिति पार्छ है। वृत्तिहरू हुन्छन् चित्तको एकैछिनमा कुदिरहने, त्यो चित्तलाई चाहिँ निरोध गरिदिन्छ। यसको मतलब चाहिँ सम्पूर्ण मनलाई दबाउने होइन, स्थिर गराउँछ र प्रत्येक आसन नै स्थिरताकै लागि हो भन्ने छ भने तेस्रो सूत्र तपाईँले एकदमै महत्त्वपूर्ण के छ भने तदा द्रष्टु स्वरूपेवस्थानम, तदा द्रष्टु स्वरूपेवस्थानम भनेर तेस्रो पातञ्जल सूत्रमा छ। त्यो सूत्रले चाहिँ के भन्छ भने मनको स्थिति भइसकेपछि त्यो चाहिँ परमात्मा अथवा आत्मालाई आफ्नो स्वरूपमा देख्छ।
र आसनले भनिन्छ। तसर्थ हरेक आसन गर्दाखेरि हामीले एउटा त श्वास प्रश्वासको लयलाई गर्छौँ भने अर्को मनलाई स्थिर गराउँछौँ र यसलाई मनलाई स्थिर गराउँदै जान सक्नु नै आसनको उपलब्धि हो। तसर्थ जहिले पनि हामीले यो आसनको क्रमलाई चाहिँ यसरी हामीले बनाउन सक्छौँ र योगले चाहिँ लिम्सलाई अथवा अङ्गहरूलाई पनि फरक फरक तरिकाले गरिएको छ। गोरक्ष संहितामा के 6 दर्शन छ हाम्रो, जुन चाहिँ योग दर्शनमा 6 दर्शन छ, न्याय, वैशेषिक, मीमांसा, साङ्ख्य, वेदान्त र योग। अथवा हाम्रो सनातन धर्मका 6वटा दर्शनमा के छ, न्याय दर्शन छ, वैशेषिक जो चाहिँ वैशेषिक दर्शन छ, मीमांसा छ, साङ्ख्य छ, वेदान्त र योग दर्शन अन्तर्गत योग पर्छ भने योगमा मुख्य अङ्ग चाहिँ के छ त भन्दाखेरि योगको चाहिँ मुख्य अङ्गमा यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि रहेको छ। र त्यस्तै गरेर अङ्ग सञ्चालन, आसन, क्रिया, बन्ध, मुद्रा, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान रहेको छ भने अब राजयोग, हठयोग, लययोग, कर्मयोग, भक्ति योग, बहिरङ्ग योग, नादयोग, मन्त्रयोग, तन्त्रयोग, कुण्डलिनी योग, साधना योग, क्रिया योग, सहज योग, मुद्रा योग, स्वर योग आदि योगहरू छन्। र योग भनेकै जोड्नु हो एउटा अवस्थाबाट अर्को अवस्थामा चित्तको अवस्थालाई लिएर जानु नै योगको रूपमा चाहिँ उल्लेख गरिएको छ। र त्यस्तै गरेर अब यहाँनिर आउनुभयो भनेदेखि हाम्रो योगको लागि विभिन्न स्थानमा विभिन्न रिसर्च भएका छन् र योगको अङ्गको लागि चाहिँ तपाईँले यो चाहिँ गोरक्ष र अमृतोपनिषदमा 6वटा मात्रै अङ्ग भनिएको छ। र त्यस्तै गरेर पतञ्जलि मण्डल ब्राह्मणोपनिषद र साण्डिल्योपनिषदमा चाहिँ 8 अङ्ग मात्रै भनिएको छ भने तेजोबिन्दुपनिषदमा चाहिँ 15 अङ्ग राखिएको छ। र त्यसरी हठयोगको प्रसिद्ध ग्रन्थ हठयोग प्रदीपिकामा चाहिँ योगको चाहिँ 4 लाई नै यहाँ चाहिँ प्राथमिकता दिएको छ भने हिरण्य संहितामा चाहिँ 7 अङ्ग छ। महर्षि पतञ्जलिले योग सूत्रमा चाहिँ के लेख्नुहुन्छ, योगमा चाहिँ 8 रहेको छ, 8 अवस्था। एउटा क्षिप्त, मूढ, मनको अवस्थामा चाहिँ क्षिप्त, मूढ, विक्षिप्त, एकाग्र यी मनका अवस्था छन् चाहिँ के छ त भन्दा क्षिप्त, मूढ, विक्षिप्त, एकाग्र रहेको छ भने तपाईँको यसमा चाहिँ 8 अङ्ग रहेको छ। र त्यसै मनको 5 अवस्था पनि यसमा उल्लेख गरिएको छ। आउनुहोस् कि अब यो सँगसँगै हामीले जान्नै पर्ने कुरा के छ भने योगीहरूले संसारमा योगको मुक्तिको लक्षण के हो त, योग गरिसकेपछि सिद्धि प्राप्त भयो कि भएन त भनेर दिनदिनै योग गरेछ भनेर कुनै संस्थाको उच्च पदमा पुगेको छ अथवा कुनै मठाधीश पीठाधीश भएको छ भनेर उसको योगको सिद्धि होइन। योगको सिद्धिको लागि हठयोगले हामीले सिद्धिका लक्षणहरू छन्। र दोस्रो पदेशको 78औं श्लोकले भन्छ, वपु कृशत्वं वदने प्रसन्नता नाद स्फुता तुम नयने सुनिर्मले आरोग्यता बिन्दु जयोग्नि दीपनम नाडी विशुद्धर्धीर हठ सिद्धधिलक्षणम। अर्थात् शरीर हल्का हुँदै जानु, मुख प्रसन्न हुनु, स्वर सौष्ठ्यम हुनु, मधुर हुनु, नयन तेजस्वीले आँखा तकडा हुनु, रोग अभाव भने रोगै नलाग्नु, कुनै पनि रोग नहुनु, बिन्दु आज्ञा चक्रमा श्रावित विशेष श्राव अथवा त्यहाँ ध्यान टिक्न सक्नु, नियन्त्रण रहन सक्नु, जठराग्नि प्रदीप्त हुन सक्नु, नाडी विशुद्ध हुन सक्नु, यो चाहिँ सिद्धिको लक्षण हो भनिएको छ। त्यस्तै गरेर अब हामीले क्रियाहरूको बारेमा जान्नु पर्यो भने हामीले षट कर्म भन्छौँ। क्रियामा के छ त भन्दा प्रमुख क्रियामा 13 क्रिया छन्। नेति, सूत्र नेति, घृत नेति, धौतीमा चाहिँ वमन धौती, वस्त्र धौती, दण्ड धौती र अर्को गजकरणी भयो, अनि बस्तीमा जलबस्ती, कुञ्जर, अनि नौली भयो, त्राटक भयो, कपाल भाती, धौकनी, गणेश क्रिया, वादी, लघु शङ्ख प्रक्षालन र शङ्ख प्रक्षालन, यति चाहिँ 13वटा भनौँ न चाहिँ यो क्रियाको रूपमा षटकर्मको रूपमा हामीले लिन सकिन्छ। र अब धेरै जसोलाई चाहिँ यस्तो हुनसक्छ यो चाहिँ कहाँ गर्ने योग भनेर हठयोगले यसरी चाहिँ क्लियरली भनिदिएको छ, योग गर्ने स्थान पनि कस्तो हुनुपर्छ भनेर। कस्तो छ त भन्दाखेरि हठयोगको प्रथम पदेशको 12औं श्लोकमा भनिएको छ, सुराज्ये धार्मिके देशे सुभिक्षे निरुपद्रवे। स्वराज्य आफ्नै देशमा आफ्नै स्थानमा अथवा आफू जहाँ बसिरहेको त्यो ठाउँमा र धार्मिके देशे जहाँ चाहिँ अधर्मका प्रेमीहरू अथवा हत्यारा हिंस्रक प्रेमीहरू नभएको ठाउँमा, अनि धनु प्राण पर्यन्तम शिलाग्नि जलवर्जते। धनु प्राण भनेको धनुलाई के भनेको छ, 4 हातको धनु हुन्छ। 4 हात आफू बसेर आसन गर्ने ठाउँबाट नापेर 4 हात परसम्म
अग्नि भएको हुनु हुँदैन, जल भएको हुनु हुँदैन, शिला भएको हुनु हुँदैन। त्यस्तो ठाउँमा एकान्ते मठिका मध्ये स्थातव्यम हठयोगिना र यसरी चाहिँ हठयोगलाई गरिनु भनिएको छ भने अब त्यस्तै गरेर हठयोगको आसनलाई यसरी बनाइएको छ र सम्पूर्ण योग नै मुक्तिकामी हो। र तसर्थ हामीले चाहिँ बिहान 2 घण्टा योग गऱ्यौँ अथवा 1 घण्टा योग गऱ्यौँ, योग गऱ्यौँ, दिनदिनै योग गर्छु, त्यो योगै होइन, एउटा आसनमा मात्रै फोकस गरियो। योगा त तपाईँले 8वटै अङ्गलाई चाहिँ समान रूपले लान सक्नु पर्यो। यम नियम आसन प्राणायाम प्रत्याहार धारण ध्यान समाधि तसर्थ हरेक दिनभरि नित्य रूपमा गरिने यो योगलाई र हामी भएको यो जीवात्मालाई परमात्मासँग मिलाउने अभ्यास हो। योग त अहिले कलिकालको लागि विषलाई पनि पचाउने, इम्युन सिस्टमलाई चाहिँ बढाउने र अझ आएका महामारीलाई चाहिँ हटाउन सक्ने एउटा महाविद्या हो। यो त विश्वका प्रत्येक देशले अपनाइरहेका छन्, तर मात्रै उहाँहरूले आसनलाई फोकस गरेको देखिन्छ। तर योग भनेको त तप गरेर सिद्ध प्राप्त गर्ने हो। आसन भनेको त एउटा कक्षा हो। एउटा व्यक्तिले एसएलसी पास हुनलाई 3 कक्षा मात्रै पढेर पास हुन्छ हुँदैन नि, उसले सबै पढ्नुपर्छ 10 सम्म नै हो। त्यस्तै गरेर यम नियम आसन प्राणायाम प्रत्याहार धारण ध्यान समाधि सम्मको लागि चाहिँ हामीले लिन सक्छौँ। यो हठयोगको बारेमा हामीले संक्षिप्त रूपमा चर्चा गऱ्यौँ। जो चाहिँ परीक्षाको लागि तयारी गरिरहनु भएको छ, जसले अध्ययन अनुसन्धानको लागि केही जान्न खोजिरहनु भएको छ, जससँग तत्काल पुस्तक हातमा उपलब्ध छैन, उहाँहरूको लागि यो कक्षा उपयोगी हुन्छ भन्ने ठानेका छौँ। तपाईँहरूको समय शुभ रहोस्, अनुसन्धानको क्रम जारी रहोस्। यो बाहिरको जानकारी सबै अपराविद्या भयो, आफ्नै जानकारीले प्राप्त गर्नु पराविद्या भयो। यसको लागि हामी लागौँ। सबैको कल्याण होस्। ओम न तस्य रोगो न जरा न मृत्यु प्रातस्य योगाग्निमय शरीरम। योगले निको नपार्ने कुनै त्यस्तो रोग छैन। सबैजना योगस्थ बनाऊ। मनले होइन, धनले होइन, हाम्रो समयले होइन, हामी भित्रैको तत्त्व ज्ञानले नै योग हुन्छ। दुनियाँले लगाएको घाउमा मलम बन्छ योग। समय र धन त बाहना हुन्, मनले हुन्छ योग, मनले हुन्छ योग। आउनुहोस् र सबैजना समय र धन भन्दा पनि मनलाई योगस्थ बनाऊ। धन्यवाद।